नमस्कार, 7:30 बजेको समावेशी खबरमा तपाईँलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर युवान मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। लैङ्गिक विभेद अन्त्य गरी दिगो विकास लक्ष्यको प्रभावकारी कार्यान्वयन गर्न महिला आफैले दबाब दिने, भ्रूण हत्या अन्त्य गर्ने प्रतिबद्धता। आफूहरूका समस्या जिउका त्यौँ रहेको छैटौँ प्रदेशका किसानहरूको गुनासो, बजार व्यवस्थापनमा जोड दिन सरकारलाई आग्रह। वीरेन्द्रनगरलाई बाल मैत्री बनाउन बाल अधिकार कर्मीको प्रतिबद्धता, बाल मैत्री वातावरण सिर्जना गर्न सबैसँग आग्रह। र गुरुवाकोटको बडाखोलीमा 80 वर्षमाथिका 22 जना ज्येष्ठ नागरिक सम्मानित, अमर ज्योतिका विद्यार्थीहरूले गरे देउती मन्दिरको सरसफाई। समावेशी खबर अब विस्तारमा। समुदायमा हुने लैङ्गिक विभेद अन्त्य गरी दिगो विकास लक्ष्यको प्रभावकारी कार्यान्वयन गर्न महिला आफैले दबाब दिने भएका छन्। शुक्रबार सुर्खेतको वीरेन्द्रनगरमा बियोन्ड बेजिङ कमिटीको सहयोगमा आवाज संस्थाले आयोजना गरेको कार्यक्रममा सहभागी महिलाहरूले समुदायमा लैङ्गिक समानता कायम गर्न आफैले नै दबाब दिने बताएका हुन्। लैङ्गिक समानताको दृष्टिकोणले नेपालमा दिगो विकास लक्ष्यको प्रभावकारी कार्यान्वयन र प्रगति समीक्षा विषयक प्रदेश स्तरीय कार्यशालामा सहभागी भएका 6 नम्बर प्रदेश अन्तर्गत विभिन्न जिल्लाका सरकारवाला महिलाहरूले सबैभन्दा पहिला परिवार भित्रैबाट लैङ्गिक विभेद अन्त्य गर्ने बताए। भ्रूण हत्यादेखि सामाजिक, सांस्कृतिक र राजनीतिक स्तरसम्म महिलाले समान अवसर नपाउने समस्या अझै पनि विद्यमान रहेको भन्दै स्थानीय तहमा निर्वाचित महिला जनप्रतिनिधिले पनि अब आफ्नो कार्यकालमा यो अन्त्य गर्ने बताएका छन्। जुम्ला चन्द्रनाथ नगरपालिकाका मेयर कान्तिका सेजवालले महिलाका सन्दर्भमा अनुकरणीय नीति निर्माण गर्ने प्रतिबद्धता जनाउनुभयो। कर्णालीका पिछडिएका महिलाको उत्थानका लागि काम गर्ने सेजवालको भनाइ छ। वडा स्तरदेखि लिएर नगरपालिकामा जे नियम बनाउँछौँ, कानुन बनाउँछौँ, त्यही अनुसार चाहिँ हाम्रो यो स्थानीय सरकार चल्ने हो। त्यो स्थानीय सरकार चलाउनको लागि स्थानीय सरकारमा 50% महिलाहरूलाई चाहिँ महिलाहरूका हक हितका कुराहरूलाई त्यो कानुनमा निर्माणमा चाहिँ सहभागिता बनाउँदाखेरि आफै आफ्नै समस्याहरू एजेन्डाहरू त्यहाँ समावेश हुनेछन्। चौकुनी गाउँपालिका सुर्खेतका उपाध्यक्ष निर्मला राणा मगरले A1 मिडियासँग कुराकानी गर्दै आफ्नो गाउँपालिकामा पछाडि परेका र पारिएका महिलाहरूलाई सबै क्षेत्रमा समान अवसर दिलाउनका लागि काम गर्ने बताउनुभयो। मैले मेरो 5 वर्ष कार्यकालमा त्यहाँका महिलाहरूले आफ्ना हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, अनि स्वास्थ्यको क्षेत्रमा, अनि शिक्षाको क्षेत्रमा, अनि सामाजिक संस्कारको क्षेत्रमादेखि लिएर हाम्रा यी हरेक क्षेत्रमा, यो 5 क्षेत्रमा चाहिँ आफ्ना अधिकारहरू खोजेर, आफ्नो अधिकार मैले के गर्नुपर्छ भनेर त्यहाँका महिलाहरू आफै जागरुक हुनेर आफैले गर्ने खालका महिलाहरू उत्पादन गर्नमा म चाहिँ विशेष जोड दिनेछु। त्रिवेणी नलगाड नगरपालिका जाजरकोटका उपप्रमुख बालकुमारी बस्नेतले जनताका हरेक समस्या समाधान गर्न आफू निर्वाचित भएको भन्दै लैङ्गिक समानता कायम गर्न पारिवारिक वातावरणमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। छुट्टै तरिकाले बच्चा जन्माउँदाखेरि गोठमा जन्माउने चलन छ, त्यो नभएर एउटा सफा सुग्घर घरमा, एउटा राम्रो व्यवस्थित ठाउँमा जन्माउनको लागि त्यो संस्कारको विकास पनि गरेर जानेछौँ, गर्नेछौँ। र छुई हुँदाखेरि घर छोडेर अलि बाहिर बस्ने चलन छ, र 5 दिनसम्म जुन नुहाएर कपडा धोएर, अझ त खरानीको आगोमा खरानी पगाएर कपडा धोएर पुगेर बस्ने चलन छ, त्यो चलनको विरुद्धमा पनि म लड्नेछु। र एउटा बहुविवाहको चर्को अझ त्यस्तो समस्या देखिएको छ, महिलाले पनि महिलापट्टिको दमन र त्यो भइरहेको छ। पुरुषको मात्रै समस्या होइन, त्यो जाने महिलाको पनि समस्या हो, त्यसको चेतना विकासको लागि पनि मैले लागि पर्नेछु। त्यस्तै लेगबेसी नगरपालिका सुर्खेतका उपप्रमुख शान्ति कुमारी छन्त्यालले महिलाका समस्या पहिचान गरेर काम गर्ने बताउनुभयो। स्वास्थ्य स्थिति, गर्भ अवस्थामा महिलाहरू बढी भारी बोक्ने, काम गर्ने हुँदा उहाँहरूको पाठेघरहरू खस्ने पाठेघरको समस्याहरू, त्यस्ता समस्यालाई निर्मूलै गर्ने र जुन छन् महिलाहरू पछाडि पारेको अशिक्षित, अब किनभने त निर्मूलै गर्छु अहिले भर्खरै भन्न मैले सक्दिनँ, त्यसलाई पनि मैले न्यूनीकरण गरेर महिलाहरूका विभिन्न परोड कक्षाहरू र विभिन्न सिक्नुलोक तालिमहरू, जनचेतनाहरू दिएर महिलाहरूलाई अगाडि लैजाने र अरू विकास निर्माण लेगबेसी नगरपालिकालाई बाटोघाटो सम्पूर्ण वडाहरूमा जानको लागि सामान्य बाटो जोड्ने तत्कालको लागि।
कार्यक्रममा आवाज संस्थाका निर्देशक पवित्रा शाहीले लैङ्गिक समानताको दृष्टिकोणले सरकारले निर्माण गरेको दिगो विकास लक्ष्यका बारेमा जानकारी दिनुभएको थियो। विभिन्न सरकारवाला निकायका महिलाहरूको सहभागिता रहेको कार्यक्रममा पिछडिएका महिला सशक्तिकरण र दिगो विकास लक्ष्य पूरा गर्नका लागि सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। छनम्बर प्रदेश अन्तर्गत सुर्खेत सहित दैलेख, सल्यान, जाजरकोट र जुम्ला जिल्लाका जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधि र विभिन्न क्षेत्रमा रहेर काम गरिरहेका महिलाहरूको कार्यक्रममा सहभागिता थियो। छैटौँ प्रदेशका किसानहरूले आफूहरूका समस्या जिउका तिउ रहेको गुनासो गरेका छन्। किसान आयोगको प्रदेश स्तरीय गोष्ठीमा सहभागी हुन सुर्खेत आएका छैटौँ प्रदेशका 10 जिल्लाका किसानहरूले आफ्ना समस्याका बारेमा बेलविस्तार लगाएका हुन्। धेरैजसो किसानहरूले यातायातको साधन पुग्न नसकेको हुँदा आफूहरूले उत्पादन गरेका कृषि वस्तुहरूले बजार नपाएको गुनासो गरे। कतिपय किसानले भने बजार पाए पनि मूल्य नपाएको दुखेसो पोखे। कृषिलाई नेपाल सरकारले उच्च प्राथमिक का साथ राखेर साना तथा मझौला किसानलाई समेत समेट्ने गरी उन्नत जातको बिउ बिजन वितरण, सहुलियत दरमा अनुदान एवं ऋण लगानी र युवा लक्षित कृषि कार्यक्रम लागू गरेको जनाए पनि वास्तविक किसानहरू यी कुराहरू नपाएको बताउँछन्। रुकुम, सुर्खेत, दैलेख, सल्यान, जुम्ला, जाजरकोट लगायतका जिल्लाबाट आएका यी किसानलाई हामीले तपाईँका खास समस्या के हुन् भनेर सोधेका थियौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। मैले चाहिँ अब तरकारी खेती हाम्रो 19 जनाको समूह छ। 19 जनाको समूहमा हाम्रो तरकारी अब मूल्य पाएको छैन कि तरकारीले। तरकारी बिक्री त गर्न खोज्छौँ, त्यो तरकारीले मूल्य पाएको छैन। त्यही भएर सरकारसँग हामीले केही राहत दिलाउनु हुन्छ कि, कतै बिक्री गर्ने ठाउँ खोजिदिनुहुन्छ कि भन्ने चाहन्छु। कृषि गर्ने मान्छेलाई अलिकति अब बजार व्यवस्थापन पनि भइदिए भए कृषकलाई फाइदा हुन्थ्यो भन्ने मलाई एउटा कुरा त्यो छ। त्यसपछि कृषि खेतीमा हामी जति आफ्नो परिश्रम गर्छौँ त्यहाँ दुःख मिहिनेत हुन्छ, त्यति हामीले फल पाइराखेका हुन्नौँ। रोग किराको पनि त्यत्तिकै धेरै रोग किराले पनि खान्छ बोट बिरुवाहरू। किसानहरूको जीवनस्तरका निम्ति जुन एउटा प्याकेजमा कार्यक्रमहरू आउँछन् ती कार्यक्रमहरू सदरमुकामको मा मात्र ध्यान दिने गरेको देखिन्छ र त्यसलाई अब गाउँ स्तरमा अलि त्यहाँका कृषि विकास ब्याङ्कका कर्मचारीद्वारा गाउँमुखी हुनुपर्छ भन्ने किसानहरूको एउटा जनआवाज सुनिन्छ। उत्पादन गरेर पनि उनीहरूलाई पर्याप्त के छ भन्नुहुन्छ भने मुनाफा लिन सकेका छैनन्। अधिकांश किसानहरू निर्वाहमुखी छन्। उनीहरूलाई उचित सिप तालिम, उनीहरूलाई चाहिँ तपाईँको बिउ बिजन वा चाहिँ अब चाहिँ तपाईँको विषादीहरू या औषधि उपचारहरू जुन खालको हुन सकेको छैन। र अर्को कुरा, यहाँ जब मान्छेले उत्पादन गर्छ, नेपालमा उत्पादन गर्छ, जति बेला कृषि उत्पादनहरू जस्तो तरकारी बाली उत्पादन हुन्छ, विदेशी तरकारीहरू, इन्डियन तरकारीहरूले यहाँको बजार कब्जा गरिदिन्छ अनि यहाँका किसानहरूले चाहिँ तपाईँको मर्कामा परेर बेच्नुपर्ने, घाटा खाएर बेच्नुपर्ने हुन्छ, अर्को पटकबाट उसले कृषि पैसा छोडिदिन्छ। उत्पादित भएका वस्तुहरूलाई हामी सही बजारमा हामी पुर्याउन सकेका छैनौँ र उचित मूल्य पाउन सकेको छैन। त्यो क्षेत्रको चाहिँ तरकारी खेती भयो, स्याउ खेती भयो, त्यो ठाउँमा कुलम भयो, आरु बोख्रा भयो, यस्तो यस्तो चाहिँ फलफुलहरूले पनि बजारीकरण पाएको छैन त्यहाँबाट, किनकि सडक सञ्जाल नछोएको हुँदा त्यहाँका किसानहरू एकदम पीडितमा छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकालाई बालमैत्री बनाउन बाल अधिकार कर्मीले सामूहिक प्रतिबद्धता जनाएका छन्। शुक्रबार नेसनल सिएफएजी फोरम र युवा लयको समन्वयमा युथ फर चिल्ड्रेनले वीरेन्द्रनगरमा आयोजना गरेको कार्यक्रमका सहभागीले बालमैत्री स्थानीय शासनको प्रवर्धन गर्न जोड दिँदै यस्तो प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले प्रत्येक व्यक्तिले आफ्नै घरबाट बालमैत्री वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले निकट भविष्यमै वीरेन्द्रनगरलाई बालमैत्री नगरपालिका बनाउने प्रतिबद्धता जनाउनुभयो। सुर्खेतमा रहेका सम्पूर्ण बाल अधिकार सम्बन्धी काम गर्ने सङ्घ संस्था तथा कार्यालयलाई नगरपालिकासँग समन्वय गरी काम गर्न आग्रह गर्दै उहाँले बालबालिकाका समस्यालाई साझा बनाएर काम गर्नुपर्ने औल्याउनुभयो। त्यस्तै महिला तथा बालबालिका कार्यालयका बाल संरक्षण अधिकृत प्रेम प्रसाद आचार्यले सबैले एकताबद्ध भएर काम गरेमा बालमैत्री नगर बनाउन सकिने बताउनुभयो। नेसनल सिएफएजी फोरमका अध्यक्ष त्रिलोत्तम पौडेलले बाल अधिकार सुनिश्चित गर्नका लागि अब जनप्रतिनिधिलाई झकझक्याउनु पर्ने बताउनुभयो। बालबालिकाका निम्ति विनियोजन हुने बजेटको पनि सदुपयोग गर्नुपर्ने भन्दै उहाँले बालबालिकाका हरेक समस्यालाई सबैले प्राथमिकतामा राखेर काम गर्नुपर्ने उल्लेख गर्नुभयो।
पूर्वी सुर्खेतको गुरुबाकोट नगरपालिकाको कार्यालयले शुक्रबार बडाखोलीमा 80 वर्ष माथिका 22 ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। वडा नम्बर 6 बडाखोलीमा ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप एक एकवटा हर्लिक्सका डिब्बा, लेड लाइट, फ्रुटी जुस र दोसल्ला उडाई सम्मान गरिएको हो। नगर कार्यालयका प्रतिनिधि कर्मचारी चित्रबहादुर बिकको रोहबरमा र वडा नम्बर 6, 7 र 8 का जननिर्वाचित प्रतिनिधिहरूको उपस्थितिमा सम्मान गरिएको बताइएको छ। साबिकको सुबगाट गङ्गामाला नगरपालिकाको आर्थिक वर्ष 2073-74 नगर परिषदबाट अनुमोदित भई विनियोजित रकमबाट यो सम्मान गरिएको नगरपालिकाले जनाएको छ। वडा नम्बर 6 80 वर्ष उमेर पुगेका 37 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम रहे पनि सबैको उपस्थिति नभएपछि 22 जनालाई मात्र सम्मान गरिएको हो। अमरज्योति नमुना माध्यमिक विद्यालय नेवारे चनौटे सुर्खेतका विद्यार्थीहरूले धार्मिक स्थल देउती बजै मन्दिरमा सरसफाई कार्यक्रम सम्पन्न गरेका छन्। अमरज्योतिका कक्षा 8 अध्ययनरत सेक्सन सी र डी का 140 विद्यार्थीहरूले शुक्रबार मन्दिरको सरसफाई गरेका हुन्। समुदाय नजिक रहेको धार्मिक सम्पदा सरसफाई गर्ने सामाजिक विषयको परियोजना कार्य अन्तर्गत कार्यक्रम सम्पन्न गरिएको शिक्षिका सीमा चन्दले बताउनु भएको छ। सामाजिक विषय अन्तर्गत समाजमा घुलमिल गरी समाजको अध्ययन गर्ने व्यवहारिक विषयका रूपमा सामाजिक विषयलाई लिइने गरिन्छ। यसैबीच अमरज्योतिले शुक्रबार नै एसईई परीक्षामा उत्तीर्ण आफ्ना विद्यार्थीहरू पुरस्कार वितरण गरेको छ। एसईई परीक्षामा ए प्लस ल्याउने विद्यार्थीहरूलाई 5,000 र ए ल्याउनेलाई 2,500 नगद सहित पुरस्कृत गरिएको बताइएको छ। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। लैङ्गिक विभेद अन्त्य गरी दिगो विकास लक्ष्यको प्रभावकारी कार्यान्वयन गर्न महिला आफैले दबाब दिने, भ्रूण हत्या अन्त्य गर्ने प्रतिबद्धता। आफूहरूका समस्या जीवका त्यौँ रहेको छैटौँ प्रदेशका किसानहरूको गुनासो, बजार व्यवस्थापनमा जोड दिन सरकारलाई आग्रह। वीरेन्द्रनगरलाई बालमैत्री बनाउन बाल अधिकार कर्मीको प्रतिबद्धता, बालमैत्री वातावरण सिर्जना गर्न सबैसँग आग्रह। र गुरुबाकोटको बडाखोलीमा 80 वर्ष माथिका 22 जना ज्येष्ठ नागरिक सम्मानित, अमरज्योतिका विद्यार्थीहरूले गरे देउती मन्दिरको सरसफाई। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो युवन मिडिया वीरेन्द्रनगर 6 न्यु रोड सुर्खेत, र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 0383-523-575। तपाईँ हामीलाई युवन मिडिया टिभी टाइप गरेर युट्युबमा हेर्न अनि सुन्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।